सुदूरपश्चिमको विगत जिल्ला बाजुरामा अघिल्ला वर्षहरूमा शैक्षिक सत्र सुरु भएको एक महिनापछि मात्र पाठ्य पुस्तक पुग्थ्यो तर यसपालि भने नयाँ शैक्षिक सत्र आउनुभन्दा तीन साता अघि नै बाजुरामा पाठ्य पुस्तक बिक्री वितरण सुरु गरी विद्यालयमा पठाउने क्रम सुरु भइसकेको जनक शिक्षा सामग्री केन्द्रका स्थानीय पुस्तक विक्रेताले बताएका छन् जिल्लाका दुई सय एकाउन्न सामुदायिक एक विद्यालयमा एकाउन्न हजार दुई सय बयालिस विद्यार्थीका लागि एक लाख दस हजार सैँतिस सीत पुस्तक आइपुगेको छ चयन्त्र बाह्र तेह्र र चौध गति बाजुराको पालो थियो बाजुराको पालोमा हामीले तेह्र गति नै बाजुरा जिल्लामा पाठ्य पुस्तक पुर्याएर विद्यालय विद्यालयमा सहज रूपमा पुर्याइसकेको अवस्था छ विगतमा अलिकति झन्झटिलो भएको थियो समयमा अपर्याप्त मात्रामा पाठ्य पुस्तकहरू आएका पनि अपर्याप्त नै भए समयमा पनि आउन सकेनन् र यो वर्ष विद्यार्थीहरूलाई पनि अब वितरण गर्न सजिलो हुने नै भयो बाजुरा मात्र होइन पचासवटा जिल्लामा नयाँ शैक्षिक सत्रका लागि पाठ्य पुस्तक पुगिसकेका छन् शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार कक्षा एकदेखि दससम्ममा देशभरका छयालिस लाख पैँतालिस हजार विद्यार्थी छन् तिनका लागि दुई करोड उनासाठी लाख थान पाठ्य पुस्तक चाहिन्छ कक्षा एकदेखि चारसम्म निजी क्षेत्र र कक्षा पाँचदेखि दससम्मका लागि जनक शिक्षा सामग्री केन्द्रले पाठ्य पुस्तक छपाएको जिम्मा पाएका थिए सबै छपाइ पुरा गरी बिक्री वितरण सुरु गरिएको हो भर्ना अभियानसँगै विद्यार्थीको हात हातमा पाठ्य पुस्तक पुर्याउने सरकारको उद्देश्य अनुरूप तिन साता अघिबाट पुस्तक बिक्री सुरु गरिसकेको जनक शिक्षाको दाबी छ समयमै पाठ्य पुस्तक उत्पादन गर्न सफल भयौँ त्यसैले हामीले गत विगतको तुलनामा गत वर्षको तुलनामा करिब करिब पन्ध्र दिन पहिल्यैदेखि हामीले बिक्री वितरण सुरु गरिसकेका छौँ त्यसैले गत वर्षको तुलनामा हाम्रो गत वर्ष वैशाखको दुई तिन गतेसम्म पाठ्य पुस्तक पुऱ्याएर हामी सफल भएको छौँ भने यो वर्ष चैतको सत्ताइस गतेसम्ममै सबै ठाउँमा पाठ्य पुस्तक पुऱ्याउन हामी सफल हुन्छौँ विद्यार्थीले समयमा पाठ्य पुस्तक त पाए तर तिनको गुणस्तर तपाईँलाई याद गर्नुभएको छ पुस्तक दुई तिन महिना नपुग्दै काम नलाग्ने अवस्थामा पुग्छ कतिपय विद्यार्थीले त एकै शैक्षिक सत्रमा तिन सेटसम्म फेर्नु परेका उदाहरण छन् तर तोकिएको अनुसारको कागज प्रयोग गरिएको र पाठ्य पुस्तक सम्बन्धी नियामक निकाय पाठ्यक्रम विकास केन्द्रले गुणस्तर परीक्षण समेत गरेको जनक शिक्षाको दाबी छ विद्यालय तहको पाठ्य पुस्तकका लागि सरकारले वर्षेनी तिन अर्ब रुपियाँभन्दा बढी खर्च गर्दै आए पनि विद्यार्थी कमसल पुस्तक प्रयोग गर्न बाध्य छन् किन हुन्छ त यस्तो उहाँहरूले स्वदेशको भन्दा पनि बाहिरबाट त्यो क्वालिटी मिट गर्ने गरी बाहिरबाट किताब मतलब पेपर खरिद गरेर त्यो जुन सप्लायर छ उसले बाहिरको पेपर सप्लाई गरेको छ हामीले जानकारी पाएसम्म चाहिँ तोकिएकै स्पेसिफिकेसन अनुसार जनशिक्षाले अहिले किताब छपाई गरिरहेको छ सरकारी गुणस्तर पुगे पनि पाठ्य पुस्तकको गुणस्तर ठिक नभएको अभिभावकको गुनासो छन् अभिभावकको चाहिँ दायित्व यता पनि रहन्छ कि त्यो पुस्तक चाहिँ पुस्तकै भएन आवाज उठाउनै पर्ने देखिन्छ देखिन्छ र कागजको हकमा त एकदमै गुणस्तर विद्यार्थीले समयमै पाठ्य पुस्तक पाउनु सकारात्मक हो तर यसो भन्दैमा कमजोर गुणस्तरका पुस्तक छाप्नु बजेटको दुरुपयोग मात्र होइन सरकारी गैर जिम्मेवारी पनि हो यसतर्फ पनि बहस हुनु जरुरी छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू प्रेम रौरे आनन्द गौतम दिपेन्द्र साक्य र क्यामेरामा राजेन्द्र मर्जनका साथ नारायण किलम्बु काठमाडौँ